दार्जिलिङको राजनीति त्यो उठपटाङ पहिलेदेखि पनि थियो, त्यो उठपट्याङको अब लेभल चाहिँ अर्कै लेभलमा पुगिसकेको छ, अब एकदम त्यो चरम सीमामा पुगिसकेको छ जस्तो लाग्छ है। विभिन्न समयमा विभिन्न किसिमको चलखेल, त्यो चलखेल पनि सिधा स्पष्ट तरिकाले जनतालाई जुन राजनीति गर्नुपर्थ्यो, एउटा ट्रान्सपेरेन्ट पोलिटिक्स र जनतालाई एभिडेन्स बेस्ड पोलिटिक्स भन्छौँ, यहाँ चाहिँ भ्रमको राजनीति मतलब गर्ने जुन एउटा चलखेल या नेताहरूको जुन काम गराइ थियो त्यो अब एकदमै नाटकीय ढङ्गमा जान थालेको छ। हुन त अब धेरै नाटकीय ढङ्गको जुन गतिविधिहरू छ त्यसलाई खुलासा गर्ने क्रमहरू पनि बढेको छ, अहिले धेरैजना सचेत धेरै विश्लेषकहरू पनि अघि आइरहेका छन्, उहाँहरूले पनि जनता समक्ष कुराहरू प्रस्तुत गरिरहनु भएको छ, अनि त्यसले काहीँ न काहीँ जनतालाई क्ल्यारिटी दिँदै होला भन्ने पनि लाग्छ। काहीँ न काहीँ अब यसले एउटा नयाँ दिशा चाहिँ ल्याउनुपर्छ, किनभने कुनै पनि चिज सकिनुभन्दा अगाडि चरम सीमामा पुग्नै पर्छ अरे, यसलाई त्यसरी हेर्दैछौँ हामी। सुन्नुहोस् न, अब 2019 यो पिपिएस शब्द सुरु भएको थियो, 2021 यो पिपिएस शब्द आजै यो फस्टाएर गयो क्या, सेन्ट्रलको पिपिएस र राज्यको पिपिएस, तपाईँलाई के लाग्छ यो पिपिएस सेन्ट्रल र राज्य? पिपिएस सेन्ट्रलको पिपिएस र राज्यको पिपिएस भन्दाखेरि पनि हामीले जनताको पिपिएसमा बेसी ध्यान दिनुपर्ने जस्तो लाग्छ, अनि जनताले चाहेको पिपिएस भनेको छुट्टै राज्य गोर्खाल्यान्ड, अब छुट्टै राज्य गोर्खाल्यान्ड या युनियन टेरिटोरी हामी त्यसलाई पनि ल्याउन हजुर तपाईँले भने जनताको पिपिएस छुट्टै राज्य गोर्खाल्यान्ड कि युटी हजुर, उसो भए तपाईँलाई सेन्ट्रलको पिपिएस चाहिँ के लाग्छ र स्टेटको पिपिएस के लाग्छ? म आउँदै थिएँ त्यसमा एक्चुली। जनताले चाहेको पिपिएस भनेको बङ्गालदेखि बाहिरको व्यवस्था, चाहे त्यो अलग राज्य होस् या युनियन टेरिटोरी होस्, अनि त्यसलाई गर्ने क्षमता भनेको केन्द्र सरकारको छ, त्यसले गर्दा केन्द्रको पिपिएसमा चाहिँ हाम्रो बेसी चासो हुनुपर्ने राज्यको पिपिएस भन्दाखेरि पनि, एक नम्बर कुरा त्यो राख्न चाहन्छु। दोस्रो विषय, केन्द्रमा बहुमतको सरकार छ, अनि केन्द्रमा बहुमतको सरकार हुँदा केन्द्रले चाह्यो भने सजिलै यसलाई गरिदिइहाल्नु पनि पर्ने हो, यो बङ्गालसँग बातचित गरिरहनु पर्ने आवश्यकता छैन। जबकि हामीले लास्ट जुन चाहिँ एउटा ट्राइपार्टाइट टक भएको थियो त्यसमा जुन विज्ञप्ति आएको थियो पिआइबीमा, त्यसमा स्पष्ट लेखेको छ बङ्गालसँग डिस्कसन गरेर मात्र गर्ने भन्ने विषय, त्यसले पनि त्यो पिपिएस चाहिँ बङ्गालभित्रकै कुनै व्यवस्थाको चलखेल भइरहेको छ त्यसलाई हामीले हेर्दैछौँ, किनभने बङ्गालदेखि छुट्याउनु हो भने केन्द्रले निर्णय गर्न सकिहाल्थ्यो, त्यहाँ अरू कुनै यो ट्राइपार्टाइट टक यो चलखेलहरूको आवश्यकतै छैन। अच्छा, मेनली कुरो तपाईँले भनिहाल्नु भने अब जो यो पिपिएस विषय लिएर जो सेन्ट्रलको पिपिएसमाथि तपाईँले प्रश्न पनि 1300 एक्ज्याक्टली चासो पनि हुनुपर्ने भन्ने विषय हजुर, र गत केही दिन अघि मात्र सेन्ट्रलले पिपिएस विषय लिएर वार्ता बोलाएको थियो, वार्तापछि तपाईँले थुप्रो प्रश्नहरू तेर्साएको हामीले सुन्नु पायौँ हजुर। फेरि तपाईँले यसलाई म सानो इक्जाम्पल दिन चाहन्छु, अब तपाईँले मलाई चिया बनाउनु भन्नुभयो कि, अनि मैले चाहिँ कराईमा तेल बसाउनु थालेँ, हर्दी र नुन हाल्नु थालेँ भने त चिया पकाएको पटक्कै होइन होइन, त्यसले त्यो बुझाइहाल्छ नि, रेसिपी हामीले थाहा छ। हामीले चाहेको भनेको बङ्गालदेखि सेपरेसन, सेपरेट एउटा स्टेट या युनियन टेरिटरी, त्यो गर्नको निम्ति बङ्गालकै कन्सर्न चाहिँदैन, दुनियाँ इक्जाम्पल छ हामीभन्दा हामीसँग अगाडि त्यसको भइसकेको कुराहरू, त्यसले गर्दा जुन प्रोसेसमा जाँदैछ त्यो प्रोसेस गलत हो। हामी जाँदै थियौँ दिल्लीको बाटो या टिकट चाहिँ रेलवे स्टेसनमा गएर चाहिँ कलकत्ताको टिकट दार्जिलिङ मेलको टिकट काटिँदैछ, सही गर्नुभयो, एउटा संघीय ढाँचाको जो कुरा आउँछ हजुर, अब सेन्ट्रलले कहीँ कतै यो संघीय ढाँचालाई पनि के भन्छ उनीहरूले यसलाई मान्यता दिएको के तपाईँलाई यो फिल हुँदैन? हुँदैन, किनभने तपाईँले सुरुमै भनिहाल्नु भने हाम्रो यहाँ राजनीतिक चलखेल र जुन एउटा नाटकीय एउटा घटनाक्रमहरू भइरहेको छ त्यसकै पार्ट लाग्छ, किनभने संघीय ढाँचा नै यदि हेर्नु थियो भने त तेलङ्गाना राज्य सबभन्दा लास्टमा अहिले हालैमा बनेको जुन चाहिँ राज्य हो होइन, त्यो तेलङ्गाना राज्यभन्दा संघीय ढाँचा कहाँ थियो त? यो भएको छ, तपाईँले यो अलिकति गलत भन्नु, किन संघीय ढाँचा कसरी भयो भन्दाखेरि म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु हजुर, आन्ध्र प्रदेश विधानसभामा हजुर यो तेलङ्गानाको बिल लिएर त्यो हङ्गामा भएको र त्यसलाई उनीहरूले खारिज पनि गरेको, साथै त्योभन्दा पहिला यो विषय लिएर म आउँदैछु त, तर मैले यो यहाँको पहाडको जो विषय लिएर चाहे तपाईँले भनौँ युटी चाहे अलग राज्य गोर्खाल्यान्ड अलग राज्यको कुरा छ, यसमा पनि स्टेट गभर्मेन्टले त काहीँ न काहीँ एउटा संघीय ढाँचालाई त मान्यता दिनु पर्यो होइन, त्यही संघीय ढाँचामा त तपाईँले जुन इक्जाम्पल दिनुभयो म त्यही इक्जाम्पललाई स्पष्ट रूपमा राख्न चाहन्छु। त्यसले आन्ध्र प्रदेशको जुन उसमा डिस्कस भएको थियो त्यो डिस्कसमा चाहिँ बिल पारित गरेको थियो कि हामी तेलङ्गाना राज्य गठनको विरोधमा छौँ, विरोध गर्छौँ भनेर बिल पारित गरेको 21 दिनको दिन चाहिँ लोकसभाबाट तेलङ्गाना राज्य गठन गर्छु भन्यो, अर्थात् स्टेट गभर्मेन्टले यसको विरोधै गरेर स्टेट गभर्मेन्टले विधानसभामा बिल नै पारित गरेर विरोध गरे तापनि यो राज्य बनिनु सक्छ भन्ने चिज त स्पष्ट छ, त्यसले गर्दाखेरि संघीय ढाँचाको कुरा त्यहाँ उनीहरूको ओपिनियनको मेटरै गर्दैन भन्ने क्लियर भयो। अझै अर्को विषय त्यहाँ के थियो भने त्यस समय राज्यसभा मा पनि सांसद थिए, अनि यो मुद्दालाई के राज्यसभाबाट उठाउन सकिँदैन लोकसभाबाट मात्रै उठाउने भन्ने पनि चर्चा भएको थियो त्यति बेला, किनभने यो जुन अलग राज्यको विषय हो अलग राज्यको विषयमा धेरै कुराहरू आउँछ, त्यो एडमिनिस्ट्रेटिभ प्रस्पेक्ट आउँछ, इकोनोमिक प्रस्पेक्ट आउँछ, त्यसले गर्दा लोकसभाबाट नै यसको चर्चा हुनसक्छ र राज्यसभाबाट हुँदैन भनेर नि भाया लोकसभा गएको, त्यसले गर्दाखेरि हाम्रो पनि जब मुद्दा आउँछ स्टेटले विरोधै गरे तापनि अलग राज्य बनाउन सकिन्छ, अनि स्टेटले विरोध गरे तापनि या जे पनि स्ट्यान्ड होस् हामीले यो मुद्दालाई भाया लोकसभा नै उठाउनको निम्ति
भन्ने जायज एउटा बाटो देखिन्छ। अनि लोकसभामा बिजेपीकै सरकारको सांसद छ, बिजेपीको सरकारको बहुमत छ, त्यति चिज छ। हैन, मैले तपाईलाई आजै म क्लियर हुन सकिन, सायद हाम्रो दर्शक पनि क्लियर हुन सकेन होला। हजुर, किन भन्दाखेरि मलाई यस्तो लाग्छ, मैले भन्नु यो संघीय ढाँचाको जो कुरा, एटलिस्ट आन्ध्र प्रदेश राज्यले तेलंगाना विषय लिएर आफ्नो मन्तव्य त राख्ने मौका पाए। त्यो राख्ने मौका किन पाए भन्दा उनीहरूले विधानसभामा त्यो कुरालाई खारिज गर्यो। हजुर, तर आजको दिनमा गोर्खाल्यान्ड विषय भनौँ, चाहे युटी भनौँ, चाहे अलग राज्य जे पनि होस्, यस क्षेत्रको विषय, यो विषयले स्टेट गभर्मेन्टले त त्यो कुरा राख्ने मौका आयो, स्टेट गभर्मेन्टले त विरोध गरिरहेको छ। अनि आन्ध्र प्रदेशले पनि त्यो बिल ल्याएको चाहिँ कति बेला भने, जति बेला लोकसभामा चर्चा हुँदै थियो कि हामी अलग राज्य बनाउँछौँ तेलङ्गाना भन्दाखेरि, अलग राज्यको त्यो तेलङ्गानाको विरोध गर्नको निम्ति चाहिँ बिल पास गरेको। यो तपाईँले अलिकति तपाईँलाई काहीँ न काहीँ गलत बोले जस्तो लाग्यो, किन भन्दा चाहिँ आन्ध्र प्रदेश सभामा यो कुरो चर्चा हुनुभन्दा अघि नै गरेको हो, त्यसपछि यो कुरो चाहिँ लोकसभामा चर्चा भएको प्लेसमा आयो। साथै योभन्दा पहिला पनि तेलङ्गाना राज्य गठन हुनुभन्दा पहिला पनि यो विषय लिएर सेन्ट्रल गभर्मेन्टसँग चाहिँ धेरैपल्ट चर्चा भएको थियो। एक्ज्याक्टली, मैले तपाईँसँग जान्नु चाहेको कुरो, सेन्ट्रल गभर्मेन्टले, अहिलेको सेन्ट्रल गभर्मेन्टले संघीय ढाँचा काहीँ न काहीँ पालन गरिरहेको छ जस्तो लाग्छ, र त्यति बेला पनि गरेको थियो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यदि उनीहरूले यो कुरा पालन नगर्नेको भए उनीहरूले वार्तै गर्ने थिएन, सायद कतै यो त्यो प्रोसेसमा गएको होइन। होइन, भर्खर त क्लु छ त्यसको, राम्रो क्लु छ, तपाईँले एउटा राम्रो पोइन्ट लिएर आउनुभयो। भर्खरको जुन एडमिनिस्ट्रेटिभ बैठक भयो नि सिएमले हिजो अस्ति गरेको, त्यसमा ट्राइपार्टाइट टकको कुरा हुँदै भएन, याद राख्नुहोस्। तपाईँले जुन कुरा भन्नुभयो आन्ध्र प्रदेशमा उठ्नको कारण के हो भने, त्यसको अगाडि तेलङ्गाना राज्यको कुरा काहीँ भएको थियो, अनि तेलङ्गाना राज्यको कुरा हुँदाखेरि त्यसको विरोधको प्रोस्पेक्टमा आएको, किनभने आन्ध्र प्रदेशले चाहँदैन थियो अलग राज्य छुटिनु, जसरी बङ्गालले अहिले चाहँदैन, त्यसले गर्दाखेरि त्यहाँनिर तेलङ्गाना राज्यको कुरा उठ्दाखेरि त्यसको एउटा प्रतिक्रिया स्वरूप विधानसभामा बिल ल्याउने समेतको प्रतिक्रिया देखाएको थियो। भनेपछि हाम्रो यहाँ कस्तो कुरा हुँदैछ होला, जसलाई चाहिँ एडमिनिस्ट्रेटिभ बैठकमा ट्राइपार्टाइट टकको टीसम्म उल्लेख गरेन, त्यसले स्पष्ट बुझाउँछ एक्ज्याक्टली त्यहाँ के भइरहेको छ, र चलखेलमा केन्द्र सरकारले अलग राज्य बनाउने विषयमा कुनै गतिविधि स्टार्ट गरेको छ कि छैन, त्यो हिजो अस्तिको एडमिनिस्ट्रेटिभ बैठकले क्लियर गरिदियो त, किन प्रतिक्रिया देखाउने आवश्यकता समेत बोध गरेको छैन बङ्गालले, न बङ्गालको कुनै मिडियाले, न बङ्गालको कुनै नेतृत्वले, न बङ्गालको एडमिनिस्ट्रेटिभ बैठकमा, त्यसले स्पष्ट बुझाउँदैछ कि चलखेल भएकै छैन अनि प्रतिक्रिया देखाउने आवश्यकता समेत छैन भन्ने। होइन, मैले अर्को कुरो खायो, यो कुरा अलग राखौँ, अहिले पछि गएर कुरा गरौँला। अहिले तपाईँले भर्खरै भन्नुभयो स्टेट गभर्मेन्टले यो माथि कुनै चासो देखाएको छैन, तर त्यो मिटिङमा एउटा कुरो उठेको थियो पिपिएस माथि कमिटी गठन गर्ने, र साथै यो विषय लिएर उनीहरूले रिपोर्ट तयार गर्ने पनि उहाँले एउटा सुझाव दिएको थियो। यो कुरोलाई चाहिँ गोर्खालीगले कस्तो प्रकारले हेरेको छ? यो कुरालाई गोर्खालीगले कसरी हेरेको छ भने, पिपिएस विषय कमिटी चाहिँ बनाउने, तर पिपिएस विषय एक्ज्याक्टली के हो त्यसको कुनै उल्लेख चाहिँ पिआइबीमा काहीँ पनि छैन। अनि स्टेटको कुरा गर्दैछु, होइन आउँदैछु, स्टेटको पिपिएसमा त हामीले चासो छैन, मैले सेन्ट्रलको पिपिएसको कुरा गर्दैछु। अनि सेन्ट्रलको पिपिएसले जब यसको पिआइबीमा कुनै इन्फर्मेसनमा गोर्खाल्यान्डको गसम्म भनेको छैन, स्टेट गभर्मेन्टले के भन्दै थियो अस्तिको बैठकमा भने, बङ्गालभित्रैकै भित्रै दार्जिलिङलाई राखेर पनि हामी पिपिएस गर्न सक्छौँ भन्दैछ। भनेपछि बङ्गालभित्रैको व्यवस्था जुन चाहिँ छ, बङ्गालभित्रैको पिपिएसमा जनतालाई चासो छैन, गोर्खालिगले चासो लिने कुरै पनि आएन, त्यसले गर्दा हामी यो पिपिएसमा चासो छैन, हामीलाई चाहिएको यस्तो पिपिएस हो जो सेन्ट्रल गभर्मेन्टले दिनुसक्छ, अनि सेन्ट्रल गभर्मेन्टले दिए भनेको त्यो बङ्गाललाई जबरजस्ती त्यसमा सामेल गराएर, या बङ्गालको ओपिनियन जुन बङ्गालले चाहिँ कहिले पनि चाहँदैन बङ्गालदेखि बाहिरको व्यवस्था, त्यसलाई गरिरहने आवश्यकता छ जस्तो लाग्दैन, हामीले यसलाई यसरी हेर्छौँ। अनि बङ्गालभित्रको पिपिएस गर्ने कुनै पनि प्रोसेसमा हामीलाई चासो छैन। तर अर्को कुरो के हो भन्दाखेरि, भारतको दीर्घकालीन समस्याको समाधान, राजनीतिक समाधान, हजुर, तपाईँको नजरमा के हुन सक्ला? किनभने अब जस्तो अब योभन्दा पहिला व्यवस्थाकै कुरा गरौँ भने, हजुर, डिजेसी भएकै हो, भएकै हो, त्यसपछि जिटिए भएकै हो, भएकै अनि पहाडको जनताले यो दुईवटा व्यवस्थालाई अस्वीकार गरिरहेको छ, अनि यो यो कुरो तपाईँले पनि भनिरहनु, यो कुरो तपाईँले विरोध गरिरहेको छ, उसो भए दीर्घकालीन राजनीति समस्याको समाधान के हुन सक्ला तपाईँलाई? दीर्घकालीन राजनीतिक समस्या भन्ने शब्द नै अलिकति भ्रामक छ। दीर्घकालीन समस्या त अब हेर्नुहोस्, पहाडको मान्छेहरूको धेरै समस्या छ, होइन, पानीको समस्या, सडकको समस्या, अहिले वैकल्पिक बाटोको ठुलो समस्या छ, होइन, ठुलो अलिकति भिआइपी आउँदाखेरि हाम्रो जनताहरू घुमेर आउनुपर्छ, वैकल्पिक बाटो पनि एउटा ठुलो समस्या हो, अनि त्यसले गर्दा दीर्घकालीन समस्या भनेर चाहिँ अब हामीले त्यो एक्ज्याक्टली हामीलाई हाम्रो सेपरेट स्टेटहुड या हाम्रो चिनारीसँग सम्बन्धित समस्या भन्ने चिज तोकेको जस्तो लाग्दैन। त्यो एउटा राजनीतिक शब्द हो जुन चुनावको समयमा जनतालाई जसरी हुन्छ मेनिपुलेट गर्दा हुन्थ्यो, त्यो
पाराले यसको भाषा बुझाइयो त्यति बेला विभिन्न मञ्चबाट यही नेताहरूले भन्दै थिए हामीले पिपिएस भनेको गोर्खाल्यान्ड बुझेका छौँ भन्ने. आज त्यही नेताहरू जब बैठकमा जान्छन् गोर्खाल्यान्डको गुवा पनि भन्दैन, पिपिएस भनेको के हो, सेन्ट्रलले के दिन्छ हामी त्यो हेरौँ भन्ने भाषा प्रयोग गरिरहेका छन्. चुनावको बेलामा त्यसो भनेका थिएन नि त. त्यसले गर्दा यो भ्रामक शब्द हो नि, यो भ्रामक शब्दलाई लिएर बिजेपीले कमिटमेन्टै गरेको भन्ने चाहिँ भन्दिनँ. तर जुन नेताहरूले अब त्यति बेला जनतालाई कमिटमेन्ट गरेर भोट जिते, अब सम्पूर्ण उत्तरदायित्व उनीहरूको, उहाँहरू हाम्रो मुद्दाप्रति कतिको इमान्दार छन्, उहाँहरूले बुझेको पिपिएस गोर्खाल्यान्डै हो कि उहाँहरूले पनि बुझेको भनेको बिजेपीले के दिन्छ त्यसमै उहाँहरू लागिरहेका छन्. हेर्नुपर्ने विषय त्यो छ, हाम्रो नेतृत्वहरूको, हाम्रो जनप्रतिनिधिहरूको इमान्दारी त हेर्नु छ हामीले. भन्नुभयो त गोर्खालीको नजरमा बिजेपीको जो सङ्कल्प पत्र उल्लेख स्थायी राजनीति समाधान, सायद तपाईँहरूको बुझाइमा, तपाईँहरूको सोचाइमा यो बाटोको खाल्टा केही पनि हुनसक्छ, केही पनि हुनसक्छ. किनभने त्यो जबसम्म क्ल्यारिटी उहाँहरूले दिँदैन, डिफाइनै गर्दैन, त्यसले गर्दा हामीले भन्दै थियौँ नि ट्रापेटाइट टक हुन्छ भने सबभन्दा पहिला तपाईँहरूले गर्नुपर्ने एक चिज भनेको पिपिएस भनेको के हो त्यसलाई डिफाइन गरेर जनतासम्म स्पष्ट राखिदिनुहोस् अनि त्यसको बिल लोकसभामा लिएर आउनुहोस्. अबको राजनीति अगाडि भनेको लोकसभामा बिल लिएर आउनु पर्यो. शीतकालीन सत्र आइसक्यो, नोभेम्बर इन्डदेखि छ शीतकालीन सत्र, अनि नोभेम्बर इन्डदेखि हो भने एप्लिकेसन अहिले हाल्नुपर्छ. खोइ त त्यसको पहल, अहिलेसम्म त पिपिएस के हो त्यही डिफाइन भएको छैन. यो शीतकालीन सत्र पनि जान्छ, हाम्रो यो समय पनि बर्बाद हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ. एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, अब शीतकालीन सत्रको जो कुरा गर्नुभयो, अनि तपाईँले भन्नुभयो यो पिपिएस जो छ स्थायी राज समाधान जो यो जो कुरा छ यो विषय तपाईँहरू तपाईँले खुदै भन्नुभयो जनता पनि अनिलमा छौँ र हामी पनि अनिलमा छौँ. उसै बेला उसो भए यो विषयले तपाईँले गोर्खाली पार्टीको पक्षबाट सेन्ट्रल गभर्मेन्टलाई क्लियर गर्नुपर्छ भन्ने विषय लिएर तपाईँहरू टोली जाने अनि पत्रचार गर्ने के कस्तो योजना छ? हामीलाई भन्दा पनि बेसी गठबन्धनमा रहने नेताहरूले अब अलिकति दबाउ आइरहेको जस्तो उहाँहरूले बुझ्नुपर्ने हो. किनभने हिजो अस्ति जुन एडमिनिस्ट्रेटिभ बैठक भयो नि त्यसको एउटा डिफ्रेन्ट प्रोस्पेक्ट छ, सायद उहाँहरूले ख्याल गर्नुभएको छैन होला. जित तपाईँसँग मैले तपाईँको बात मैले काट्नु पऱ्यो. एउटा विपक्षमा बस्नेको एउटा महत्त्वपूर्ण रोल हुन्छ हो हो, र आजको दिनमा तपाईँहरू विपक्षमा हुनुहुन्छ, तपाईँहरूको दायित्व महत्त्वपूर्ण छ, महत्त्वपूर्ण छ, र तपाईँले यो कुरो बार बार गरि नै हुन्छ, विरोध प्रदर्शन गर्ने, पुतला ल्याउने, कुनै के गर्ने, यो थुप्रै गरिरहेको गतिविधि छ. तपाईँले के कस्तो तयारी गर्नु यो यसलाई लिएर हामीले त पैदल यात्राको नै गोर्खाल्यान्ड सत्याग्रह नै हामीले सुरु गरेका, मतलब घोषणा पनि गरिसकेका थियौँ. भर्खरै जुन चाहिँ ल्यान्डस्लाइड भयो त्यसले गर्दा कार्यक्रमलाई अलिकति पोस्टपोन गर्नु पर्यो. अब हालैमा तिहार छ, नोभेम्बरको एक तारिकदेखि त अब मोटामोटी हाम्रो तिहार सुरु भइहाल्छ, त्यसले गर्दा त्यो कार्यक्रमलाई तिहार पछि हामीले गर्नुपर्ने एउटा स्थिति आएको छ. त्यसको साथसाथै वर्तमान राजनैतिक परिवेशको म कुरा लिएर आउँथेँ, त्यसले पनि अब धेरै दबाउ आउँछ यो गठबन्धनकै दलहरूलाई कि उहाँहरूले पनि पिपिएस अब डिफाइन नगरिकन नहुने एउटा स्थिति आउँछ. किनभने राजनैतिक अस्तित्व र जनतालाई जुन अब उहाँहरूले आश्वासन दिनुभएको थियो आश्वासनलाई क्लियर गर्ने समय आयो अब, अनि हामी पनि दबाउ हाम्रो निरन्तर रहन्छ. हाम्रो त्यो गोर्खाल्यान्ड सत्याग्रह अब सुरु त्यही हो, तिहारले गर्दाखेरि हामी अड्किरहेका छौँ. तिहार सकिने लगत्तै पछि हामी फेरि यसलाई लिएर सुरु गर्नेछौँ. तिहारपछि तपाईँले गर्नुहुन्छ यो तपाईँको यो पदयात्रा जो छ, हजुर हजुर, यो कहाँदेखि कहाँसम्म गर्नुहुन्छ? हाम्रो यो अहिले इनिसियली फर्स्ट लेभलमा चाहिँ हामी जिटिएको 45 जुन समष्टि छ इन्टायर समष्टिमा हामी जाने हो, कहाँदेखि कहाँ भन्ने छैन. सुरु गर्दाखेरि हामी हाम्रो अध्यक्षको घरबाट सुरु गर्छौँ, त्यहाँबाट हामी आशीर्वाद लिएर सुरु गर्ने हो, अनि त्यहाँदेखि त यात्रा निरन्तर चलिबस्छ. तपाईँले एउटा कुरो क्लियरली भनिहाल्नु भयो, हामी तिहारपछि गर्ने स्पष्ट कुरा गरियो. अहिले भर्खरै मात्र तपाईँले भन्नुभयो यो नोभेम्बरको अन्ततिर चाहिँ सेसन सुरु हुँदैछ. एक्ज्याक्टली, अब एकचोटिमा तपाईँले त्यो सेसनलाई एउटा चापा दिनुपर्ने, अब यो तपाईँको यो पदयात्रा जो छ, पदयात्रा जो छ यसले के चापा दिन सक्ला? यो यसको साटो तपाईँले दिल्लीलाई दबाउ दिने काम गरेको भए, पत्रचार गर्ने काम गरेको भए, त्यहाँ गएर भेट्ने काम गरेको भए यो उत्तम हुन्थेन र? भेट्ने कामको लागि यसो हो, हाम्रो एउटा सानो टिम, हाम्रै टिमको एउटा पार्ट चाहिँ दिल्लीमा जान्छ पनि, त्यो पनि अब तपाईँहरूलाई अवगत गराइराख्छु. छ हाम्रो कार्यक्रम यो बिचमा, अनि त्यो अब त्यो खासै पब्लिक डोमेनमा लिएर आएको छैनौँ हामीले, जाने चाहिँ त्यो सल्लाह छ बेग्लै लेभलको. तर दिल्लीमा जुन दबाउ दिने काम या दिल्लीलाई अवगत गराउने काम या दिल्लीलाई जानकारी गराउने काम त सांसद महोदय छ नि त. हामीले त एकजना मान्छेलाई भोट दिएर 7 लाखभन्दा धेर भोट दिएर दिल्लीमै कुरा राख्नु भनेर पठाएकै छौँ नि त. एकजना मान्छेलाई पोस्टम्यानलाई तपाईँले चिठी यहाँ पोस्ट गरिसकेपछि त्यो पोस्टम्यानले दिल्लीमा चिठी पुऱ्याउने हुँदा आफै ट्रेनमा गएर चिठी पुऱ्याइराख्ने त आवश्यकता छैन होला, यदि उहाँ इमान्दार हुन्छ भने. संसदलाई भेट्नुहुन्छ? संसदलाई भेट्दिनँ, संसददेखि बाहिरकै हाम्रो कुरा हुन्छ, तर सांसदलाई दबाउ दिने काम यहाँ पनि हुन्छ, सांसदलाई दबाउ दिने काम हाम्रो उताबाट पनि हुन्छ. अच्छा, यो अब कुनै पनि कुरो एउटा प्यारामा हुनसक्छ र अर्को आक्रोशमा हुनसक्छ, अर्को घृणामा हुनसक्छ, हजुर. तपाईँले यो प्यारको साटो आक्रोश र घृणा किन प्रयोग गर्नुहुन्छ? होइन, हामीले आक्रोश र घृणा पनि गरेको छैनौँ, प्यार पनि गरेको छैनौँ. हाम्रो राजनीतिक सिद्धान्तकै हिसाबमा राजनीतिक मुद्दामा मात्रै दबाउ गरेको छौँ, पर्सनली त केही छैन. जस्तै म तपाईँलाई म एउटा कुरो
एकपल्ट यो तेर्साइसकेको छ सायद त्यो तपाईँको कतिपय के भन्छ त्यो अन्तर्वार्तामा यस्तो प्रश्नहरू पनि त्यहाँनिर आएका थिए जो तपाईँको त्यो अन्तर्वार्ता चलिरहेको बेलामा त्यो एउटा पब्लिक पब्लिक कमेन्ट जो थियो के हो भन्दाखेरि चाहिँ अब जो संसद दार्जिलिङको संसद राजविष्ट हुनुहुन्छ उहाँको विरोधमा तपाईँले जस्तो प्रकारले प्रदर्शन गर्नुभयो पुतलाहरू ल्याउनु भयो त्यसको साटो तपाईँले उहाँलाई गएर भेटेको भए पत्रचार गरेको भए त्यो विषय धेरैवटा छ प्रोसेस छ क्या यो मैले भनेको होइन यो तपाईँहरूको जो त्यो इन्टरभ्यू चलिरहेछ त्यति बेला एउटा पब्लिक कमेन्ट क्या जनताको कमेन्टहरू आइरहेको थियो यसलाई चाहिँ तपाईँले त्यो चाहिँ पब्लिकको अज्ञानता नै भन्छु म किनभने हामीले अब के गर्न सकिन्छ तपाईँकै हिसाबमा तपाईँले सजेस्ट अहिले गर्नुभयो पत्राचार हामीले इमेल पठाएको हौँ पोस्टरिङ गरेकै हौँ हामीले उहाँलाई या उहाँको कोही प्रतिनिधिलाई चर्चामा आउँछन् भने बोलाएकै हौँ अनि हामीले इभन अनसनसम्म गरेकै हौँ थाहा नहुने या त्यो संवैधानिक प्रोसेसमा या हामीले गर्नुपर्ने कार्यक्रम यस्तो कुन चाहिँ चाहिँ छुट्यो होला म त्यही सोध्न चाहन्छु पत्राचार भनेको त इमेल त हो आजको डेटमा इमेल गरेकै हौँ उहाँको अफिसियल आइडीमा अहिले पनि चेक गर्नु भने मेल भेट्नुहुन्छ होला उत्तर दिनु नदिनु उहाँको काम थियो उहाँले उत्तर दिनु भएन हामीले पोस्टर टाल्यौँ मिडियामा विज्ञप्ति जारी गऱ्यौँ उहाँले उत्तर दिनु भएन हामीले अर्को कार्यक्रम गऱ्यौँ होइन सबै कार्यक्रम गरेको छौँ अनि व्यक्तिगत रूपले भेट्ने काम पनि पिपिएस डिफाइन गर्नुहोस् भनेर उहाँको कार्यालयमा गरेकै हौँ अब त्यो पब्लिकलाई फोटो खिचेर विज्ञप्ति दिने काम छैन त्यो राजु विष्टलाई पनि थाहा छ हामीलाई पनि थाहा छ हामीले गर्ने काम सबै गरेको छौँ भन्ने सांसद राजु विष्टसँग व्यक्तिगत पनि भेट भएको हाम्रो भेट गरेर तपाईँले उहाँलाई कुरा राखेर र पनि उसले त्यो विषयलाई त्यति ध्यान दिएन भन्नुभयो तपाईँलाई पत्तो दिएन होइन पिपिएसलाई डिफाइन गर्ने स्थिति नै छैन भन्छु म त उहाँहरूको किनभने पिपिएस अघि हामीले सुरुमै चर्चा गऱ्यौँ नि पिपिएस के हो त्यो जबसम्म डिफाइन हुँदैन तबसम्म मुद्दा अघि बढ्दैन अनि पिपिएस के हो भाजपाले चाहेको पिपिएस हाम्रो सडक नाली झोडा के हो पिउने पानीको समस्या हो कि अब हाम्रो गोर्खाको चिनारीको समस्या हो के चिजलाई चाहिँ उहाँले पिपिएस भन्नुहुँदैछ त्यो डिफाइन गर्ने काम उहाँको हो नि तपाईँको भन्नुभयो त पिपिएस स्पष्ट छैन पिपिएस स्पष्ट छैन नियत पनि स्पष्ट छैन हजुर अच्छा गत केही दिन अघि मात्र खरसाङमा राज्यकी मुख्यमन्त्री ममता बनर्जी आउनुभएका थिए र उहाँले सम्बोधनको क्रममा उनीले एउटा सङ्केत दिएका छन् जिटिए चुनाव विषय लिएर हजुर हजुर यो जिटिए चुनावलाई चाहिँ गोर्खालीले कस्तो प्रकारले हेरिरहेको छ जिटिए चुनावलाई चाहिँ मैले हाम्रो निम्ति भन्दाखेरि पनि पिपिएसको कुरा र अर्कोतिर जिटिए चुनाव हजुर त्यसमा त तिनवटा मुख्य विषय छ एउटा भयो जिटिए चुनाव अर्को भयो पिपिएस पनि गर्ने अर्को भयो त्रिस्तरीय पञ्चायत पनि भन्नुहुँदैछ तिनटै प्यारल कुरा भयो त्यसले गर्दा नियतमा त शङ्का देखिरहेका छौँ अर्को विषय हो यदि जिटिए चुनाव भयो भने यो गठबन्धनका मित्रहरूको चाहिँ अवस्था खराबै देख्दैछु हामी किनभने भर्खरै जुन ट्यापेटाई टक उहाँहरूले गर्नुभयो नि त्यो ट्यापेटाई टकमा एउटा टिम उहाँहरूले भन्नुहुँदैछ दिल्ली एउटा टिम भन्नुहुँदैछ उहाँले बङ्गाल इलेक्टेड सरकार अनि इनकेस जिटिए इलेक्सन भइदियो भने जिटिएमा चुनावमा जसले जित्छ तेस्रो पक्ष त त्यो हुन्छ नि तेस्रो पक्ष त यहाँको एमपी र एमएलए हुँदैन नि त किनभने कुनै पनि ठाउँमा एउटा व्यवस्था हो भने यो क्षेत्रमा चलिरहेको व्यवस्था जिटिए हो जिटिएको जो प्रतिनिधि हुन्छ ऊ जान पायो अरू चाहिँ हिसाबले चाहिँ इन्भ्यालिड हुन्छ ट्यापेटा टकको लागि अनि त्यो स्थितिमा के गर्छन् होला गठबन्धनका यी मित्रहरूले आजको डेटमा जुन कुरो चाहिँ माने स्टेट गभर्मेन्टको विरुद्ध जो दलहरू छ राजनीतिक दलहरू उनीहरूले भोट गठन गरे भने तिनीहरूले चाहिँ कस्तो प्रकारको असर गर्छ जस्तो लाग्छ तपाईँलाई स्टेट गभर्मेन्टको जस्तै बिजेपी एन्ड अलायन्स तपाईँले त्यो भन्नु खोज्नु भएको बिजेपी एन्ड अलायन्समा त अहिले चुनाव लिएरै के गर्ने उहाँहरूको त्यो आफ्नो कन्फ्युजन छ त्यसलाई एकछिन साइडमा राखौँ अनि यदि त्यो गर्यो भने डेफिनेटली फेरि त्यही यो राज्य र स्थानीय व्यवस्थाको बिचमा जुन टसल थियो त्यो टसलकै एउटा इन्भाइरोमेन्ट भइबस्छ जस्तो लाग्छ मलाई हाल फिलहाल अर्को कुरो जेनेले आफ्नो अडान क्लियर गरिसकेको छ र प्लस भोजामुम अध्यक्ष विमल गुरुङले पनि कालिम्पोङमा क्लियर गरिदिइसकेको छ म जिटिए चुनावमा खडा हुँदिनँ सायद उहाँको अन्य होला तर उहाँ चाहिँ खडा त्यहाँ नै क्लियर गरे किन उहाँले जिनेले सिधै भनिरहेछ हामीले जिटिए खारिज गरेको कुरो हामी त्यो खारिज गरेको कुरोमा हामी कसरी जाने भनिसकेपछि तपाईँलाई के लाग्छ अब विचार गरौँहरूको त स्थिति अहिले दयनीय छ म विमल गुरुङमा नि आउँदैछु कस्तो भने जिटिएको विरुद्ध उहाँहरूले केस फाइल गर्नुभएको होइन त्यसले गर्दा जिटिए चुनाव लडिसक्नु छैन अघि मैले भनिहालेँ ट्यापेटाई टकमा यदि जानु जिटिए चुनाव भइसकेपछि जो जित्छ ऊ चाहिँ ट्यापेटाई टकको लागि फेरि भ्यालिड हुन्छ अनि त्यसले गर्दाखेरि यदि चुनावमा अरू कसैलाई यहाँ जितायो भने त्यो अर्को प्रब्लम अनि थर्ड विषय के आउँछ भने यो बिजेपीसँग गठबन्धन गरेर उहाँहरूले पिपिएस ल्याउँछु भन्नुभइरहेको छ नि त अनि पिपिएस ल्याउने हो भने फेरि जिटिए चुनाव किन लड्ने
जिटिए चुनाव उहाँहरूले हिसाबमा हो भने त यो जबसम्म जिटिए चुनाव भइसकेको छैन त्यतिको पिरियडमै उहाँहरूले पिपिएस चाहिँ डिफाइन गर्नुपर्ने हो, जनतालाई क्लियरली भनिदिनु पर्ने हो पिपिएस भनेको छुट्टै राज्य गोर्खाल्यान्ड भने जनताले यो जिटिए चुनाव बहिष्कार गर्छ। तर यदि जिटिएको चुनाव आउँदाखेरिसम्म पिपिएस के हो भनेर यसरी तन्काइ बस्यो भने जनताकोमा के विकल्प छ? किनभने जनताले ट्याक्स त तिरिरहेको छ नि, प्रत्येक जनताले विभिन्न समयमा विभिन्न विषयहरूमा कि उपभोक्ताको रूपमा ट्याक्स तिरिरहेको छ, अनि त्यो ट्याक्सको पैसा आउने माध्यम भनेको जिटिए हो, अन्त जिटिए त चलाउनै पऱ्यो नि त्यति बेला। त्यसले गर्दा यदि गठबन्धन र गोरामुमो स्पेसली इमान्दार छन् र आफ्नो राजनैतिक अस्तित्व बचाउनु छ भने पिपिएसलाई चाहिँ जिटिए चुनाव अगाडि डिफाइन गर्नु पऱ्यो। तपाईँले अहिले भर्खरै मात्रै एउटा कुरा गर्नुभयो, जेनेलेप चाहिँ जिटिए चुनावमा जानु अप्ठ्यारो छ किनकि उहाँले जिटिएको एगेन्स्टमा केस फाइल गरेको छ। हो, तपाईँले खुदी नै भन्नुभयो यो जिटिएको विरोधमा केस फाइल भइरहेको छ, केस विचाराधीन छन् र एकातिर केस र अर्कोतिर जिटिए चुनाव सङ्केत के लाग्छ तपाईँलाई? अब कहीँ यो कतै के लाग्छ तपाईँलाई? होइन, यो त हामीलाई लाग्नुभन्दा अघि भनिहालेँ, यो यदि केन्द्रमा बहुमतको सरकार छ सबभन्दा सजिलो विषय चाहिँ जिटिएलाई खारिजै गर्नु हो भने यो पोस्टर टालेर र जिटिएको खेस्रा जलाएर हुँदैन, त्यसलाई खारिज गर्नु हो भने जिटिए चुनाव जितेर सभासदहरूले बोइकट गरे होइन त्यहाँदेखि हामी खारिज गर्छौँ भने एउटा विषय भयो, होइन भने अब सेन्ट्रल गभर्मेन्टले यो स्टेट गभर्मेन्टहरू यिनीहरूले जिटिएभन्दा ठुलो केही चिज ल्यायो भने या सेन्ट्रल गभर्मेन्टले नै यसलाई युनियन टेरिटरी या अलग राज्य भनेर छुट्याइदियो भने भइहाल्यो, अनि त्यो प्रोसेस गर्नु सजिलो हो रादर देन अब चुनाउलाई पर्ख्यो भने, किन चुनावमा पर्खिनु भनेको अब चाहिँ निर्णायक घडी आउँछ। तर अब 2024 साह्रो धेर छैन, छैन दुई तिन साल हजुर, एकातिर संकल्प पत्रको बाचा र अर्कोतिर जिटिए चुनाउ र अर्कोतिर तपाईँले भनिहाल्नुभयो कन्फ्युजन उनीहरूको संकल्प पत्रमा, यो अलिकति क्या हाम्रो दर्शकलाई क्लियर गरिदिनुहोस् न। एक्ज्याक्टली यो दुई तिनवटा जुन विषय छ कन्फ्युजन दर्शकलाई अब हामीले क्लियर गर्नु भन्दाखेरि पनि हामीले चाहिँ तपाईँ एउटा राम्रो राजनीतिज्ञ हुनुको साथसाथै एउटा विश्लेषक पनि हुनुहुन्छ, मैले तपाईँसँग जान्नु चाहेको कुरो जो अहिले जो छ एकातिर 2024 को चुनाव र अर्कोतिर पहाडको जनता कन्फ्युजन अनि तपाईँहरू गोर्खा लिग पार्टी पनि खुदी कन्फ्युजन अहिले केही अघि मात्र तपाईँले जिटिए विषय लिएर संकल्प पत्र विषय लिएर कन्फ्युजनको जुग तपाईँले कुरा गर्नु र अर्कोतिर बिजेपीले आफ्नो जो संकल्प पत्रमा उल्लेख गरेको छ त्यो उनीहरूको बाचा होइन स्थितिलाई हामीले कन्फ्युज गर्नु हुँदैन। दिल्लीले चाहन्छ यो कुरालाई लिङ्गरिङ गरेर राख्यो भने उसलाई फाइदा छ, प्रत्येक चुनावमा ढाँट्दै गयो भोट पाउँदै गयो उसलाई काम गर्नु छैन, आवश्यकता उसको होइन नि त, बङ्गाल सरकारको पनि आवश्यकता होइन, आवश्यकता यदि हाम्रो हो भने हामी ढाँटलाई चाहिँ कतिसम्म हामी सहेर बस्ने कुरा चाहिँ त्यो छ, निर्णय जनताले गर्नु छ, कन्फ्युज जनतालाई गराउने कोसिस चाहिँ हुँदैछ तर जनता कन्फ्युज हुनु भएन। जनताको माग यदि बङ्गालदेखि सेपरेट हुने नै हो भने जनता यो बङ्गालदेखि सेपरेट हुने प्रोसेस के छ, बङ्गालदेखि सेपरेट हुनुको निम्ति त निर्णय लिनु पऱ्यो, बिल प्रस्तुत हुनु पऱ्यो, अनि त्यही चिजलाई लिएर अघि बढ्यो भने भइहाल्यो नि। हामी 10 जुन हामीलाई डाइभर्ट गराउने कोसिस हुँदैछ घरि एडमिनिस्ट्रेटिभ बैठकमा यो 3-4 किसिमको कुरा हुन्छ, हामी यो दिन्छौँ र त्यो दिन्छौँ भन्छ, तर 10 भइसक्यो, 2 टेनर मुख्यमन्त्रीले पार गर्नुभएको, अहिले 3rd टेनरमा हुनुहुन्छ, यति बेला पनि हामी बुनियादी समस्यामा कुरा गर्दैछौँ भने त्यो कुरा झुटो हो भन्ने बुझ्नु पऱ्यो। सिमिलर वेमा केन्द्र सरकारमा जुन पार्टी छ त्यो पार्टीले पनि पटक पटक आश्वासन दिएकै हो, जिताएर पठाएकै हो, अहिलेसम्म पिपिएस के हो त्यो भन्नै सकेको छैन, भनेपछि हामीलाई ढाँट्ने काम मात्र हुँदैछ, अनि जनताले चाहिँ सरासर एउटै मुद्दा लिएर अघि बढ्यो भने ढाँट्ने त कुरै छैन नि, अन्यताको कुरा नि छैन यहाँ। होइन, बिजेपी नेतृत्वले आफ्नो अडान क्लियर गरिसकेको छ, यो जो पिपिएस जो छ यो पिपिएस चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो 3 पार्टी बस्नु पऱ्यो, सेन्ट्रल स्टेट र जसले यो कुराको डिमान्ड गरिरहेछ हजुर, उनीहरू बिचमा चर्चा गरेर चाहिँ यो पिपिएस के हो र त्यो बातचितको आधारमा चाहिँ निकाल्नुपर्छ भन्ने आश्वासन दिने बेलामा सुन्नुहोस् न, आश्वासन दिने बेलामा जुन मेनिफेस्टोमा लेखेको थियो पिपिएस हामी गर्छौँ भनेर बङ्गाल सरकारलाई सोधेर त मेनिफेस्टोमा लेखेको थिएन बिजेपीले, भनेपछि बिजेपीले इन्डिपेन्डेन्टली डिसिजन लिएको थियो, अनि इन्डिपेन्डेन्टली डिसिजन लिने मान्छेले इन्डिपेन्डेन्टली अहिले उसको बहुमतमा हुँदा चाहिँ अहिले बङ्गाललाई सोध्छु भनेको त ढाँटेको हो कि होइन, क्लियर छ नि यो कुरा। अच्छा, एउटा कुरो जो तपाईँहरूको यो कार्यलाप जो भइरहेको छ गतिविधि भइरहेको छ यसमा धेरै राजनीतिक दलहरू साथी ज्ञानले र बुद्धिजीवीहरूले नै प्रश्न तेर्साइरहेछ, कहीँ कहीँ तपाईँहरूलाई तिनो नजरले हेरिरहेछ क्या, यसलाई तपाईँहरूले राख्दैछौँ, त्यसको एगेन्स्टमा यदि उहाँहरूको कुराहरू छ भने हामी त जहिले पनि बात गर्न तयार छौँ, हामीले कसैलाई नाइ भनेको छैनौँ, भागेको पनि छैनौँ, कसैलाई गाली फर्काउने पनि हामीले काम गरेको छैनौँ, तपाईँलाई लाग्छ तर्कमा कहीँ पनि प्रब्लम छ भने तपाईँ आउनुहोस् या तपाईँ कहीँ बोलाउन चाहनुहुन्छ भने हामी स्वयं उपस्थित हुन तयार छौँ, हामी त्यतिको फ्री माइन्ड लिएर पोलिटिक्स गर्न आएको। अर्को कुरो के छ भने गोर्खालिग भारतीय गोर्खालिग पार्टी जो छ एकातिर प्रताप खेमा र अर्कोतिर भारतीय खेमा
साथी अरू खेमा पनि सायद होला मलाई त्यो विषय म अनभिज्ञ छु, तर अहिले यो दुई खेमा देखा परिरहेछ। एक खेमाले सेन्ट्रल गभर्मेन्टको अर्थात् बिजेपीको माने साथ लागेर उनीहरूले पिपिएसको समर्थन गरिरहेका छन् र गत केही दिन पहिला अघि उहाँहरूले माने त्यो वार्तामा अंशग्रहण पनि गरेका थिए, र अर्कोतिर तपाईँहरू जो हुनुहुन्छ भारतीय खेमा यसको घोर विरोध गरिरहेको छ। एउटा स्पष्ट कुरा के देख्छ तपाईँहरूको पार्टीभित्रै नि एकातिर समर्थन र अर्कोतिर विरोध, यो देखा परिरहेछ। यसले नै तपाईँहरूको भित्रको कुरा क्या तपाईँहरूको कमजोरी पहाडको जनतालाई तराई डोजको जनतालाई यो दर्शाइरहेको तपाईँहरूलाई फिल भइरहेको छैन? भएको छैन, किनभने नि वान फाइन मर्निङ भन्ने वर्ड, यो तिनवटा वर्ड याद छ तपाईँहरूले सबैले सुनिरहेको हो, जनता सबैले सुनिरहेको, राजनीतिमा चासो राख्ने सबैलाई थाहा छ। अनि वान फाइन मर्निङ भनेर जनतालाई 2021 चुनाउ अगाडि होइन हामीले जनजाति पाइहाल्छौँ भन्ने विषय, अनि त्यो इन्सिडेन्स पछि कतिको जोक्स भयो, अनि त्यस इन्सिडेन्स पछि पनि प्रताप खाती एन्ड प्रताप खाती खेमालाई सिरियसली लिने काम अरूले गर्लान् हामी चाहिँ गर्दैनौँ, जोक्सै भनी होइन होइन मैले तपाईँसँग मैले त्यो म त्यो जो मैले तपाईँलाई क्वेसन गरेको थिएँ म अलिकति त्यसको क्लियर एन्सर पाइनँ जस्तो लाग्छ, सायद मैले बुझ्नु नसकेको हो कि मैले तपाईँ जान्नु चाहँदैछु जस्तो प्रकार तपाईँहरूको दुई गुट देखा परिरहेछ, एक ग्रुपले समर्थन अर्को ग्रुपले विरोध। त्यही त भन्दैछु हामीले अघि भने नि यसको अगाडिको क्वेसनमा भने हामीले जे कुरा गर्दैछौँ चाहे त्यो लजिक होस् चाहे हाम्रो तथ्य होस् त्यसमा काहीँ आपत्ति छ भने हामीसँग बात गर्नु, हामी कुनै प्रब्लम छैन भन्दैछौँ। अर्कोतिर तपाईँले यस्तो खेमाको बात गर्नुहुँदैछ जसले वान फाइन मर्निङ भनेर ढाँटेर जोक्सै भइसकेको छ, अनि त्यो व्यक्तिहरूलाई यदि आज पनि सिरियसली लिनु चाहिँ अब भन्ने नि जसले सिरियसली लिन्छ त्यो उहाँहरूको राजनीतिक सुझबुझ राजनीतिक समझ होला, हामी एटलिस्ट सिरियसली लिन चाहँदैनौँ किनभने उहाँहरूले आफ्नो स्तर आफ्नो योग्यता आफ्नो क्षमता प्रुभ गरिसकेको छ र जनताप्रति कतिको इमान्दार छ भन्ने पनि प्रुभ गरिसकेको छ, अनि त्यसलाई लिएर हामी किन सिरियस हुने होइन। त मैले तपाईँसँग यही कुरो त म तपाईँसँग जान्नु चाहँदैछु काहीँ न काहीँ गोर्खालीको माथि त प्रश्न त तेर्सियो, चाहे तपाईँले त्यो तपाईँले त्यो भारतीय खेमा भन्नुहोस् चाहे खेमा त धेरैवटा पार्टीमा थियो नि, गोजामुमामा नि थियो खेमाहरू एकछिनमा चलिरहेको थियो, अहिले छैन तर लास्ट तिन चार वर्ष त चलिरहेको थियो। जुन दलले जनताको हितमा काम गर्छ जुन दलले सही विषय जनता समक्ष राख्छ उसले आफ्नो पाराले काम गर्छ, आफ्नो योग्यता र आफ्नो क्षमताले अघि बढ्दै जाने हो, त्यति नै हो कुरा। त्यसलाई लिएर खासै के भनौँ आपत्ति गर्ने पनि मैले कुरा देखिनँ, बाँकी उहाँहरूको अब जुन योग्यता र क्षमता छ त्यो आइहाल्छ नि अघि आइसकेकै छ। अर्को कुरो के हो भन्दाखेरि तपाईँहरूले यो पहाडको राजनीति विषय लिएर एकतिर विरोध र अर्कोतिर त्यसको आलोचना भनौँ या अब त्यसको प्रदर्शन गर्ने कामहरू थुप्रै गरिरहनु भएको छ अनि गर्दैरहनु छ, अनि भविष्यमा पनि सायद यस्तो खालको तपाईँहरूकोसँग कार्यक्रम हुनु सक्ला। तर एउटा कुरो भने यो जो विषय छ पहाडको जो समस्या छ तराई डोजको समस्या छ यो विषयले एउटा निचोड एउटा त्यो निकाल्ने जो हुन्छ एउटा विरोध मात्रै त होइन नि त, विरोध मात्रै समस्याको समाधान होइन, एउटा यसको एउटा जो हुन्छ नि एउटा छ नि तर यसो हुन्छ कि मार्ग बुझ्ने एउटा स्थिति पनि आउनु पऱ्यो नि। तपाईँले इन्टरभ्यूको सुरुमा हामीले बात गरेको थियौँ नि राजनीतिक चलखेल यतिको एउटा अन्यलता र भ्रामक स्थिति भएको छ, त्यो भ्रामक स्थितिमा तपाईँले फेरि कुरा राख्नु भनेको चाहिँ एउटा धमिलो पानीमा फेरि बिस्लेरी मिसाउनु जस्तो हो, पानी अलिकति सङ्ग्लो हुन दिनुहोस् त्यसमाथि फेरि बिस्लेरी हालेर पिउन लायक बनिन्छ, अहिले पिउन लायक छैन, अनि त्यसमा तपाईँले जति नै राम्रो कुरा गर्नुहोस् प्रत्येक राजनीतिक दलले मुठीभर समर्थक किनेर राखेको छ, अनि त्यो मुठीभर समर्थकलाई तथ्य तर्क होइन यो चिज प्रोसेस यस्तो हो त्योसँग केही मतलब छैन, तपाईँले जे कुरा गरे पनि अपोजिसन पार्टीको गाली गर्नु मात्र उहाँहरूले राजनीति बुझेको छ, अनि त्यो राजनीतिबाट जबसम्म एउटा सचेत जमातलाई हामी सही राजनीति बुझाउँदैनौँ तबसम्म सही कुरा पस्किने वातावरणै छैन। तर तपाईँले एउटा यहीँ एउटा प्रश्न खडा गरिदिनु भने जो धमिलो पानी छ त्यो धमिलो पानीलाई त्यो खेलाएर आज नि गर्छौँ भनेर आजको डेटमा हेर्नु हो भने कन्भेन्सनल पोलिटिसियन होइन नि हामी, हामीले अहिलेसम्म जुन किसिमको राजनीतिक नेताहरूलाई देख्दै थियौँ त्यो राजनीतिक नेताहरूभन्दा बेग्लै चरित्र छ हाम्रो, हामी बेला बेला जर्नलिस्ट जस्तो विश्लेषण पनि गरिरहेको हुन्छौँ, आवश्यकता छ नि त्यसको, अनि त्यो आवश्यकता भनेको धमिलो पानीलाई क्लियर गर्नुको निम्ति हो, जबसम्म त्यो क्लियर हुँदैन हामीले फ्रेस चिज पस्किने वातावरणै बनिँदैन नि, झुठो थालमा फेरि भात पस्केर दिनु हुँदैन, यो थाल झुठो छ त्यसलाई अलिक क्लियर गरौँ खाने लायक वातावरण बस अनि हामी नयाँ चिज पस्किन तयार छौँ। हजुर भन्नुभयो तपाईँले यो पहाडको जो राजनीतिक दूषित जो छ तपाईँको सब यहाँको जो पानी दूषित छ यसलाई जबसम्म यो सङ्ग्लो हुँदैन तपाईँहरू गोर्खालीगले आफ्नो कार्ययोजना खुलासा गर्दैन, दूषित राजनीतिलाई क्लियर गर्नुपर्छ भनेर हामी फ्रेस युवाहरूलाई आह्वान गर्दैछौँ। पुरानो नेतृत्व हामीले अहिले पनि कुनै पनि पुरानो नेतृत्वलाई समर्थन गरेको छैनौँ, समर्थन नगर्नुको पछि कारण पनि यही हो किनकि जुन दूषित चिज छ त्यसलाई नै हामीले क्यारी फरवर्ड गर्नु भनेको हाम्रो आगामी भविष्यसँग खेलवाड गर्नु हो, अनि त्यसले गर्दा नयाँ चिज पस्किने वातावरण अलिकति बनियोस् हामी डेफिनेटली नयाँ चिज पस्किने तयार छौँ। गोर्खालीग पार्टी पहाडको एउटा पुरानो राजनीतिक दल, हजुर अब एउटा राजनीतिक दलको एउटा धर्म पनि हो चुनाउमा अंशग्रहण गर्नु चुनाउमा जानु, अनि यो जो जिटिए
चुनावको जो कुरा भइरहेछ यो जिटिए चुनावमा गोर्खाली पार्टी भारतीय खेमाले अंशग्रहण गर्छ या गर्दैन स्पष्ट भन्नुहोस् एक शब्दमा एकै शब्दमा भन्छु त्यसलाई तर त्यसमा दुईवटा विषय छ त्यो दुईवटा विषय पनि मैले राख्नै पर्ने हुन्छ पहिला चिज के हो भने जिटिएको चुनाव लड्नु भनेको जिटिए चलाउनैको निम्ति पनि होइन त्यो अघि मैले भनिहालेँ जिटिए चुनाव लडेर त्यसलाई खारिज गर्ने पनि एउटा माध्यम छ दोस्रो विषय हो जिटिएमा हाम्रो जनताको ट्याक्सको पैसा आउँछ त्यसले गर्दा जबसम्म अर्को वैकल्पिक व्यवस्था राख्दैन तबसम्म त जिटिए नै चल्छ नि त्यसले गर्दा रावणलाई हामीले लङ्कामा राख्ने कि विभीषणलाई बसाउने कुरा त्यो पनि आउँछ नि भन्नुभयो त सिधा भन्नु तपाईँहरू अंशग्रहण गर्नुहुन्छ डेफिनेटली किनभने जुन पनि सत्ता छ यो एउटा जनताको सेवा गर्ने ठाउँ हो त्यो सेवा गर्ने ठाउँमा हामी बसौँ या कुनै राम्रो व्यक्ति आओस् यो दुइटा बेग्लै विषय हो फेरि यसलाई मजाले केलाउनु पनि पर्छ जनताले होइन कि हामी आउँछौँ कि यहाँ राम्रो व्यक्ति बसाउने दुवैमा हामी हाम्रो भूमिका प्ले गर्छौँ तर यो खाली मैदान रावणहरूलाई नै छोडिदिने त्यो चाहिँ हामी कोसिस यो गर्दैनौँ त्यतिको सजिलो बाटो हुँदैन होइन फेरि दर्शकलाई स्पष्ट भन्नुपर्दा तपाईँहरू चुनावी मैदानमा उत्रिनुहुन्छ एक्ज्याक्टली जिटिए चुनावमा यो 45 जो छ त्यो 45 तपाईँले दिने या 2-4 मात्रै दिने भनिहाल्छ अघि भने सानो क्लु भनेको छु रावणलाई बाटो छोड्दैनौँ विभीषणलाई बसाउनेको निम्ति पनि हुनसक्छ यो अहिलेको जुन चाहिँ धेरै प्रश्न आएको थियो प्रश्नलाई अलिकति समेट्छु एउटा कुरा के मैले महसुस गरेँ भने एक्चुअलमा हामीले गर्नु खोजेको चाहिँ के भने यताम विरोध यताम विरोध विरोध गर्ने ठाउँहरू पर्याप्त छ हेर्नुहोस् एउटा कुरो भयो केन्द्रको विरोध हामीले किन गर्दैछौँ सबैलाई थाहा छ होइन चुनावको बेलामा के भन्छ अनि जब दिने डेलिभर गर्ने समय आउँछ त्यति बेला भ्रामक परिस्थिति पैदा गरेर यताउति घुमाएर 24 पुर्याउने खालको एउटा स्ट्राटेजी हामीले बुझिरहेका छौँ अलग्गै बुझिरहेका छौँ अनि अर्कोतिर राज्यको माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी आएर एउटा कुरो चाहिँ भ्रामकै गरेँ भन्छु म त्यो के भ्रामक भन्ने त्रिस्तरीय पञ्चायतको लागि पनि सोच्छु भन्यो अब उता किन दुवैवटा सरकारलाई म शङ्काको घेरामा राख्छु भन्दाखेरि भाजपाले पिपिएस गर्छु अलग राज्य नै पनि भनेको थियो कुनै कुनै जनसभामा त होइन त्यो दिन्छु भनेर भन्यो नि त्रिपक्षीय वार्तामा बोलाएर चाहिँ कुरा गर्छ के अरे बङ्गालको डिप कन्सर्न बिना चाहिँ अब उसलाई कन्सर्न नगरिकन चाहिँ सङ्घीय ढाँचा त्यति बेला याद आउँछ हामीले दिने बेलामै अनि त्यो सङ्घीय ढाँचाको सम्मान गर्दै बङ्गालसँग त हामीले कन्सर्न लिनुपर्ने हुन्छ भनेर उताबाट भन्छ यताबाट भन्छ जो बाहिर देख्दा त जनताले तृणमूल र भाषा मिलेको छैन नि त तर उताबाट त भाजपाले त लबी गर्दैछ के अरे राज्य सरकारको कन्सर्न बिना हामी गरिदिउँ भनेर राज्य सरकारलाई स्पेस दिँदैछ यताबाट ममता ब्यानर्जीले पनि के भन्छ भनेदेखि मुख्यमन्त्री ममता ब्यानर्जीले त्रिस्तरीय पञ्चायतको लागि सोच्छु भन्छ जबकि उसको रिलेसन भाजपासँग ठिक छैन केन्द्र सरकारसँग ठिक बस्दैन होइन त्रिस्तरीय पञ्चायत गराउँछु भनेको त 243 त एमेन्ड गर्नु पऱ्यो नि त एमेन्ड गर्नुको लागि कहाँनिर चाहिँ त उसले लबी गर्नु पऱ्यो गएर त संसदमै गर्नु पऱ्यो लोकसभामा लोकसभामा कसको मेजोरिटी छ अन्त भित्रबाट हामीले बुझेको चाहिँ के हो भने काहीँ न काहीँ 24 लागि तयारी हुँदैछ यो होइन कि पुरा 3-4 मन्त्रालय पाएर पनि ममता ब्यानर्जीले भाजपालाई साथ चाहिँ दिँदैन भन्ने चाहिँ होइन दिनै सक्छ नि अच्छा तपाईँले एउटा अहिले भर्खरै भएर एउटा कुरा गर्नुभयो जो यो भारतीय जनता पार्टीले यो जो पिपिएसको जो कुरा छ हजुर यो कुरालाई 24 उनीहरूले तन्क्याउनु खोज्दैछ भन्ने जो तपाईँले भर्खरै मात्र भन्नु तर यहाँ जसले पहिला यसभन्दा अघि भारतीय जनता पार्टीले समर्थन दिएका थिए र उनीहरूको समर्थनले उनीहरूले हेर्छौँ 24 भन्दैछ कि उसो भए अबको जटिल छ जस्तो लाग्छ दार्जिलिङ सिट विषय भारतीय जनता पार्टीलाई कति जटिल छ उसले क्यालकुलेट गरौँ तपाईँको नजर कुरा गर्दैछु मैले मेरो दृष्टिकोणले चाहिँ सबभन्दा जटिल चाहिँ जटिल समस्याहरू चाहिँ हामी माथि आइपर्छ 24 टाङ्गिनु भनेको र फेरि जनताले अन्धाधुन्दा भोट दिएर भाजपाले साथ दिनु अनि फेरि 29 बनाउनु 30 बनाउनु भनेको बडो दुर्भाग्य हाम्रो एउटा डोलै अलिकति क्लियर भएन सिधा भन्नुपर्छ एकातिर तपाईँले 24 तान्ने लेङ्गरिङ गर्ने 24 चाहिँ तन्काएर लाने जो भारतीय जनता पार्टीले उनीहरूले कोसिस गर्दैछ भन्नुहुँदैछ र अर्कोतिर तपाईँले खुदी भन्नुहुँदैछ यो जो यहाँको जो जसले विगतका दिनमा समर्थन दिएको थिए बिजेपीले उनीहरूले भनिरहेका छन् हामीले 15 भारतीय जनता पार्टीलाई समय दिउँ हामी 24 हामी लामो जानु सक्दैनौँ भन्दैछ मैले तपाईँसँग जान्नु चाहेको कुरो कि उनीहरूको यो भारतीय जनता पार्टीको लेङ्गेरिङ कतै उनीहरूलाई नै उल्टा पर्छ जस्तो लाग्दैन तपाईँलाई 21 उल्टा पर्यो त होइन 21 उल्टा पर्यो भोट त हार्यो उसले अनि यो लेङ्गरिङ गर्ने तरिका यो उसको जुन चाहिँ रणनीति छ राजनीतिक रणनीति छ कुटनीति छ त्यो त फेल खाएर त बङ्गालमा हारेको हो भाजपा त अनि यहाँ त हामी नै साह्रो पार्छौँ नि यहाँ त हामी नै झमेला गर्छौँ उहाँ उनीहरूको जति पनि झुटको रणनीति छ राजनीति छ सबै खुलस्तै जनताको अगाडि राख्दैन बङ्गालमा बिजेपी हार्नु त्यो कुरो अलग हो तर पहाडको कुरो गरिन्छ पहाडमा पनि उसले पनि पहाडको जनतालाई एस्युरेन्स दिएको छ नि त जो पहाडमा एक जग्गा हार्यो कालिम्पोङ विधानसभा हार्यो तर दुईवटा सिट त उसले जित्यो
हेर्नुहोस् जुन चाहिँ एन्टी टिएमसी 2017 आन्दोलनदेखि यिनीहरूले एन्टी टिएमसीको भावनाको फिलिङको जुन चाहिँ एउटा त्यसलाई नै क्यापिटलाइज गरेर भोट जित्ने काम गर्छ, काम त उसले पनि केही गरेको छैन। बिजेपीले त क्रेडिट केही नलिँदा हुन्छ, बिजेपीले एउटा सिङ्का पनि भाजेको छैन दार्जिलिङमा हेर्नुहोस्। अनि तर एन्टी टिएमसी जुन चाहिँ एउटा फिलिङ थियो, भावना थियो, त्यो भावनात्मक जुन चाहिँ एउटा द्वेष थियो टिएमसीको विरुद्धमा, त्यसलाई क्यापिटलाइज गरेर उसले भोटमा कन्भर्ट गरेको हो, यो पक्का हो। अब एन्टी टिएमसी त्यो जुन चाहिँ भावना छ त्यो पनि त बिस्तारो त हटिन्छ, मान्छे न हो, जिन्दगीभर राख्नु त सक्दैन। अब के गरेर चाहिँ भोट जित्ने त, अब त कामै गरेर मात्रै भोट जित्छ। एन्टी टिएमसीलाई भावनालाई त क्यापिटलाइज गर्नु सक्दैन भाजपाले, अनि त्यो चिजलाई अझै कठिन चाहिँ भाजपाको लागि हामी बनाउँछौँ यदि उसले ढाँट्छ भने। यदि उसले ढाँटछलको राजनीति गर्छ, आश्वासन दिएर 2024 पनि जित्छु भन्ने स्ट्राटेजी भाजपाको कहीँ छ भने चाहिँ भुल्दा हुन्छ उसले। हजुर, तपाईँले कुरा क्लियर गरेमा भाजपाले ढाँट्यो उनीहरूको, अब कुनै चल्दैन, केही चल्दैन, उनीहरूले कुनै एउटा मुद्दा देखेर त्यसलाई मान्छेले पत्याउँदैन भने जो कुरा अहिले भर्खरमा तपाईँहरूको महासचिवले भन्नुभयो, हामी जिटिए चुनावमा हामी जाँदैछौँ, जिटिए चुनाव तपाईँहरू चुनावी मैदान उत्रिसकेपछि त एउटा केही त हुनु पर्यो जनतालाई, चाहे त्यो दिलाउने भनौँ, चाहे लट्याउने भनौँ, चाहे जेसुकै भनौँ, त्यो हुनु पर्यो, त्यो के होला तपाईँहरूको? होइन, यस्तो हुन्छ नि जिटिए, हेर्नुहोस् हामी मुद्दाको लागि लड्दै गर्दा होइन, यहाँ कुनै न कुनै व्यवस्था स्थापित हुन्छ, चाहे त्यो नोमिनेटेडले होस्, चाहे त्यो सेलेक्टेडले होस्, चाहे त्यो इलेक्टेडले होस्, चलाइ नै राखेको हुन्छ नि, त्यो त्यसको माध्यमबाट जनता लाभान्वित हुनै पर्छ, जनताले त्यति बेला पनि ट्याक्स तिर्दै गरेको हुन्छ। अनि किन चाहिँ राम्रो व्यक्तिलाई नराख्ने त, हामी त आफ्नो मुद्दामा फोकस हुन्छौँ, काम त गर्छौँ गर्छौँ, मैले त्यही मुद्दा त जान्नु चाहेको कुरा, जस्तो अब जिटिए चुनावको मुद्दा त विकास हुन्छ नि, जिटिएको मुद्दा त हमेसा विकास हुन्छ, शैक्षिक स्तर जिटिएको अन्डरमा पनि सही गर्न सकिन्छ होइन, अनि तपाईँको यो खाने पानीको व्यवस्थादेखि मूलभूत समस्याहरू जति पनि छ, यो मूलभूत समस्याहरूलाई हामी सम्बोधन गर्नु सक्छौँ जिटिएको माध्यमबाट, सानो सानो हुनुसक्ने जिटिएमा जति क्षमता छ त्यो क्षमतालाई पूर्ण रूपले प्रयोगमा ल्याइयो भने धेरैवटा समस्याको समाधान गर्नु सकिन्छ, कमसेकम जनताले जुन चाहिँ ट्याक्स तिर्दैछ त्यसको बदलीमा जनताले केही पाउँछ भन्ने एउटा आशय हो, त्यही हो मुद्दा भनेको जिटिए कन्ट। हजुर, भन्नुभयो तपाईँले यो क्षेत्रीय मुद्दालाई लिएर जिटिए चुनावमा जानुहुन्छ, सिधा भन्नुभयो, तर अर्को कुरो जो अहिले गठबन्धन छन्, भारतीय जनता पार्टीको गठबन्धन हुन्छन्, उनीहरूले भनिरहेछ यो जो अब पिपिएसको जो कुरा उनीहरूले भनिरहेछ, यो पिपिएस चाहिँ कि युटी हुनुसक्छ कि अलग स्टेट हुनसक्छ, अब त्यो प्रकारले हेऱ्यो भने एकछिनलाई मानौँ, चाहे त्यो युटी होस् चाहे त्यो के भन्छ स्टेट होस्, अब जबकि एउटा युटी र स्टेटलाई हामीले एउटा मुहानको रूपमा हेरौँ, जब मुहानको कुरो नै हुँदैछ भने दिल हो कुछ चटपटा खाने को और मन करे मुस्कुराने को, जहां मिले एक ही छत के नीचे इंडियन, साउथ इंडियन, चाइनीज स्नैक्स, पिज्जा, बर्गर के साथ ही वैरायटी ऑफ फूड्स, तो बिना देर किए चले आइए अपने दोस्तों या फिर अपने स्पेशल वन के साथ या फिर संग परिवार, अंकितास केक्स एंड कैफे, एमजी रोड, भीड़ 12, कॉन्टेक्ट नंबर 9434016803। मलाई कोल्ड कफ भन्ने थियो, मलाई दबाई जस्तो मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्यागमा, निकै सन्चो लाग्थ्यो, अहिले चाहिँ धेरै सन्चो छ, खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? ग्रुवाइले डाक्टर केन्सिया गल स्टोन, किडनी स्टोन, युटिआई, अस्टियोआर्थराइटिस, गाउट, ट्युमेटाइड आर्थराइटिस, साइटिका, हार्ट, लिभर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, एचडी लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। पचास से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है, कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा।
ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी इंटरनेशनल फर्नीचर अनबीटेबल प्राइस विजिट अ रॉयल ओक स्टोर टुडे दिस इज द मेम्ब्रेन डोर मेड विथ अ ब्लॉक बोर्ड 2,000 rupees फॉर अ जनरल डोर साइज पर पीस दिस इज अ WPC flooring. We have the laminated wooden flooring, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 94340-4040. Baba? Bhanu Neha? Aama अफिस जान्छिलो भयो बाबा त सब समयलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त ए हो त साँच्ची होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भनेर सुनेको थिएँ हो अनि त्यो मात्र होइन सर हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले सम्झाइदिँदैछ नि सर थ्याङ्क यू प्रदीप सर सोमानी वेलनेस जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ दवाई मगाउनको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848 लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान इन्वर्टर और स्टेबलाइजर लगाओ परेशानी से निजात पाओ अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल जी हाँ UPS इन्वर्टर बैटरी स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्ट पानी टंकी मो सेवक रोड सिलीगुड़ी अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान मार्केट से कम मिलेंगे दाम कॉन्टैक्ट अस 9434062106 रेडी सानी दबा मगा मागा पा मगा मागा पानी सा इतनी कम आवाज सूर्या के नए मिक्सर ग्राइंडर्स लो नॉइज और कम वाइब्रेशन के साथ सूर्या सबको मूड में ले आए अगर उठाना है आपको लुप्त साउथ इंडियन खाने का बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड फिर ऑल डे दिल करे साउथ ही मूड तो अभी ऑर्डर करे स्विगी या जोमेटो से कांटेक्ट करे 9434751555 पर और याद रखे सिलीगुड़ी ज्योति नगर स्थित टेस्ट ऑफ साउथ इंडिया